संसद स्वाभाविक रूपबाट सरकारलाई पनि निर्देशन गर्ने ठाउँ हो र सरकारका सबै अङ्गहरूलाई अनुगमन काम कसरी गरिरहेका छन् भनेर अनुगमन गर्ने ठाउँ पनि संसद नै हो र त्यो संसदलाई ठिक ढङ्गबाट सञ्चालन गर्नको लागि सांसदहरूको भूमिका वास्तवमा जनताप्रति उत्तरदायी भएर कसरी पार्न सकिन्छ त्यसप्रति पार्टीहरू राष्ट्र जनताप्रति र जनताका जनअधिकारहरूप्रति कसरी गम्भीर बनाउन सकिन्छ यो कुरामा केही चुनौतीहरू विगतदेखि वर्तमानसम्म देखिरहेका छन् मैले त के देखिरहेको छु भने अहिले झन् केही थप चुनौतीहरू पनि देखा परेका छन् हामीले गएको संविधान घोषणा भइसकेपछिको गएको एक अवधिको संसदको मात्रै कार्यविधिलाई हेऱ्यौँ भनेदेखि पनि संसद वास्तवमा निष्पक्षताका साथ जनउत्तरदायी भएर काम गर्ने संस्थाहरूलाई नियमन गर्ने कुराहरूमा कति प्रभावकारी रह्यो संसदको काम स्वाभाविक हो ऐन कानुनहरू बनाउने तर ती ऐन कानुनहरू बनाउने कुरामा आएका बाधा अवरोधहरूलाई हटाउँदै ती ऐन कानुनहरू निर्माण गर्ने काममा कति त्यसमा निष्पक्षताका साथ लाग्न सक्यो यो हाम्रो एउटा समीक्षाको विषय छ भने सांसदहरूलाई गम्भीर बनाउने र सांसदहरूलाई परिचालन गर्ने राजनीतिक पार्टीहरूलाई गम्भीर बनाउने र जनताप्रति उत्तरदायी सबै निकायहरूलाई अनुगमन गर्ने कामहरू गर्नको लागि संसद प्रतिपक्षको हो भन्ने कुराहरूलाई हामी मान्छौँ त्यो भूमिका खेल्नुपर्छ तर संसद प्रतिपक्षको हो भनिरहँदाखेरि संसदलाई प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्नको लागि सत्तापक्षले अथवा कार्यकारीले अथवा सरकारले त्यसलाई कुन रूपबाट लिएको छ संसदप्रति उत्तरदायीहरूले कति कामहरू गर्ने गरेको छ यी कुराहरूमाथि निर्भर गर्छ सरकार प्रजातान्त्रिक छ कि छैन भन्ने कुराको साथ यसले दिन्छ त्यसैले सरकार संसदप्रति उत्तरदायी बनाउनको लागि म सभामुखको हैसियतले सबै निकायहरू जनताको आकाङ्क्षा अभिव्यक्ति गर्ने थलोक रूपबाट विकास गर्नको लागि जनउत्तरदायी भएर काम कारवाहीहरू गर्नको लागि आफू सक्दो त्यसमा कामहरू गर्ने कुरा पनि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यति कुराहरू गरिसकेपछि अहिले हाम्रो देशमा धेरै कुराहरूको ऐन कानुन बन्ने कुरामा अभावै देखिएको छ यद्यपि हामीले धेरै ऐनहरू बनाउने कामहरू गरेका छौँ तर बनेका ऐनहरूले त्यति बेलाकै कामहरू गर्न कानुनको रूप कति लिएका छन् भन्ने कुरा हाम्रा विभिन्न प्रणालीहरू खास गरी संसदीय प्रणालीभित्र अपनाइने विभिन्न खालका समितिहरू र तरिकाहरूबाट त्यसको अनुगमन निष्पक्ष ढङ्गमा रहेकोमा कतिपय कारणले सकिरहेको छैन विगतमा गरिएका कुनै निर्णयहरू कार्यान्वयन नहुने मात्रै होइन मानव अधिकारका क्षेत्रमा बेपत्ता नागरिकहरूको छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुराहरू नभइसिद्धियो अहिलेको सरकारले त्यसको म्याद थपेको छ म्याद थपेर पनि केही समय बित्यो तर त्यसलाई फेरि गठन गर्न त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी अशक्त भएर जीविका गर्न नसकित रहेका परिस्थितिहरू यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन अर्को विषयमा आज पनि हामी यहाँ कुरा गर्दाखेरि बलात्कारका घटनाहरू पारिवारिक हिंसाका घटनाहरू महिलाहरूमाथि महिला भएकै हुने खालका ज्यादतीका घटनाहरूदेखि राज्यको तर्फबाट चलाइएका गोलीकाबाट मृत्यु भएका घटनाहरूसम्मको सङ्कारहरू लिएर हामी आएको छौँ मानव अधिकार वर्ष पुस्तक 3 दशकदेखि नै सुन्दैछ र यो 3 दशक भनेको नेपालको पहिलो प्रजातन्त्र त हामीले 50 को दशकमा 7 सालको प्रजातन्त्र आजकै मिति हामी मनाइरहेका छौँ त्यो त हामीहरूको पुस्ताले देख्न पाएन तर 46 पछाडिको त्यो 46 सालको आन्दोलन पनि 7 गते नै सुरु भएको थियो संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेसको नेतृत्वमा र त्यस पछाडिको बहुदलीय व्यवस्था आएपछिदेखि लगत्तै यो वर्ष पुस्तक निस्किँदैछ वर्ष पुस्तकले यो 3 दशकको अवधिलाई वर्ष पुस्तकलाई अध्ययन गर्नुभयो भने पनि यो अवधि भनेको नेपाली समाजको नेपाली लोकतान्त्रिक अवस्थाको उतार चढावको तस्बिर हो तर मोटामोटी रूपमा हामीहरूले यो बिचमा प्रजातन्त्र लोकतन्त्रलाई जोगाएर राखेका छौँ
केही इन्टरप्सनहरू बिचका केही व्यवधानहरू र अथवा केही सशस्त्र द्वन्द्वका बेलामा भएका का हत्याका घटनाहरू बाहेक मोटामोटी रूपमा नेपालको लोकतन्त्र यहाँसम्म आइपुगेको छ। आवधिक निर्वाचनहरू कहिले न केही समय नभए पनि जे भए पनि फेरि भएको पनि छ, तर फेरि मानवाधिकारको स्थिति त्यही घटनाक्रम अनुसार नै कहिले धेरै बढी मानिसको मृत्यु हुने, सशस्त्र द्वन्द्वमा राज्य पक्षबाट यातनाका कुराहरू पनि अनेक हुने र कहिले कम हुनेछ। तर यो वर्ष गएको वर्ष 2022 को मानवाधिकार स्थितिलाई हेर्दाखेरि त्यसैले यो 96 भन्दा राम्रो छ, 97 भन्दा राम्रो छ, 98 को स्थिति भन्दा राम्रो छ भनेर भन्न मिल्दैन। यो अहिलेको